अधिकार र आफ्नो कर्तव्य, आफ्नो सजगता र आफ्नो सक्रियता प्रदर्शन गर्न नदिने षड्यन्त्रका रूपमा यो विगतका अवधिलाई राखियो। त्योभन्दा अझ ठुलो कुरो, मुलुकबाट राज्यले विकास र निर्माणका निम्ति हर क्षेत्रमा, विकास निर्माण भन्ने बित्तिकै एउटा मात्रै होइन, शिक्षा स्वास्थ्य बाटो घाटो पानी पहिरो वन जङ्गल ताल तलिया सम्पूर्णको विकास हुन्छ नि, समग्र विकास एक एक गरेर नाम्नु जरुरी छैन, समय लाग्छ। समग्र विकासका निम्ति नेपाल सरकारले दिने अनुदान, दिने रकम र दात्री निकाय र सहयोगी मित्र राष्ट्रहरूबाट आउने विकासका निम्ति आउने ऋण अथवा अनुदान यहाँ कति आयो हामीलाई थाहा छ, कति यथार्थ लक्षित क्षेत्रमा पुग्यो हामीलाई थाहा छ, कति उपलब्धि भयो र कुन गुणस्तरको उपलब्धि भयो हामीलाई थाहा छैन। जुन शक्ति थाहा पाउने अधिकारी हो त्यो शक्ति निस्तेज भएर निष्क्रिय भएर र बलात् खिचिएर बस्नुपर्ने अवस्था अहिले चिनिएको छ र अब फेरि हामी आफ्नो निकायहरू निर्माण गर्छौँ। अब हामीले जुन एउटा नगर बनाउँछौँ, भोलि भोलि प्रदेश बनाउँछौँ, भोलि सङ्घीय संसद बनाउँछौँ, ती कुराहरू बेग्लै भए हामी यहाँ महानगर बनाउँछौँ र यहाँ हामी वडा बनाउँछौँ, त्यो वडाको अधिकार कति धेरै हुन्छ भने हामी आउने हर जुनसुकै हार्ने पार्टी वा जित्ने पार्टी जुनसुकै वर्ग समुदाय पार्टीका यावत मूल सङ्गठन पार्टीको सङ्गठन र भारतीय स्वेच्छिक संस्थाहरू अरू अरू पार्टीका पनि त्यस्तै सम्पूर्णको जागरूकता अब निर्माण हुन्छ र उनीहरू वाच डग हुन्छन् हरेक काम, यो पन्ध्रमा आएको पैसा कति लगानी कति आयो कति लगानी हुन्छ कुन गुणस्तर उदाहरणको लागि भयो भने कुन गुणस्तरीय काम हुन्छ र त्यसलाई कुन ढङ्गले सदुपयोग गरिएको हुन्छ भन्ने कुरा जान्न पाउने अधिकार राख्छन् र त्यसलाई पारदर्शी गराउने उनीहरूको दायित्व हुन्छ।